फेरी कस्तो कस्तो हुन्छ नेता बीचमा खिच तानी कसले कुरा सुन्छ कोरोनाको महामारी दोहोरियो फेरी कहिलेसम्म बाँच्ने होला बाटो हेरी हेरी यही बेलामा बाढी पहिरो धनजनको क्षति अझै कति थपिने हो भइसक्या छ यति बर्फी पलको छाया हुँदा आफ्नो नहुँदा बिरानो यस्तो पनि माया हुँदा आफ्नो नहुँदा बिरानो यस्तो पनि माया यस्तो पनि माया यस्तो पनि माया मेरो आवान नबोलाउ भनी बोल्न मन लाग्छ देखेको कुरा खोल्न मन लाग्छ कसैलाई लाग्ला तितो कसैलाई लाग्ला ट्वाक्क जसलाई जे जे भए पनि म त मेरो भगवान् देखेको बोलिदिन्छु प्वाक्क मैले हानेको व्यङ्ग्यका बाण लागेर कोही पनि नढल्नु होला भाक्क गाई जात्रा 2078 सालको यो पावन अवसरमा सम्पूर्ण आदरणीय ढोगनीय पूजनीय माननीय सम्माननीय दर्शक तथा श्रोताहरू म जेरी आइपुगेको छु फेरि जे देख्यो त्यो बोल्छु नेतादेखि यतासम्म सबैको पोल खोल्छु मेरो भगवान् अब यसपालिको गाई जात्राको कथा सुरु गरौँ राजनीतिक कथाबाट मेरो भगवान् मेरो भगवान् दैव पनि एकैचोटि लाग्ने दशा पनि एकैचोटि लाग्ने शत्रु बैरी पनि एकैचोटि लाग्ने भने जस्तो भएको छ नेपालमा यतिखेर कोरोनाको महामारी आइरहेछ दोस्रो तेस्रो लहर देखिरहेछ बाढी पहिरो आएर त्यस्तैकै विनाश भइरहेछ तर देश चलाउनको लागि जनताको मत पाएर गएका नेताहरूलाई चाहिँ खालि कुर्चीकै लडाइँ तानातान सत्ताकै लडाइँ मात्र छ मेरो भगवान् पहिला अब हामी वामपन्थी भनेको एकै हो हाम्रो कुरो पनि मिल्छ मन पनि मिल्छ अब यो देशमा खोजेको सुशासन स्थायी शासन हामी ल्याउँछौँ भनेर गएर चुनावमा भोट मागे मेरो भगवान् अनि जनताहरूले पनि लौ त नि अब गरेर खान्छन् राम्रो गर्छन् भनेर भोट दिए मेरो भगवान् चुनावमा गठबन्धनमा जाँदा पार्टी पनि एकता गर्ने त्यसपछि आलोपालो प्रणालीमा चलाउने कहिले को अध्यक्ष बस्ने कहिले को अध्यक्ष बस्ने देशलाई सुशासन दिने भनेर भनेका दलहरूले मेरो भगवान् 5 वर्षको आधा 2.5 वर्ष पनि नपुग्दै आफ्नै आफ्नै पारा देखाए मेरो भगवान् चुनावताका गठबन्धन कम्युनिस्ट पार्टी बेग्लै स्वार्थ पुरा नभएर अहिले एक्लै एक्लै भने जस्तो भएको छ मेरो भगवान् पहिला तिमी काले म पनि काले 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 मिलेर खाम भाले भनेको थिएँ अहिले भाले खानलाई कता के कुरा मिलेन कम्युनिस्ट पार्टी 2 चिरा 3 चिरा भइसक्यो मेरो भगवान् चुनावताका गठबन्धन एकताको नाउँमा अस्थिरताको बिग बिगी भो स्थिरताको ठाउँमा अक्सिजनको सिलिन्डरमा फोटो टाँस्न पर्ने राहत माने पार्टीको नाम झन्डा गाँस्न पर्ने पुल बन्दैन तुइनबाट कति मान्छे खसे चुनावमा भोट माग्न जाने के हेरेर बसे बर पिपलको छाया हुँदा आफ्नो नहुँदा बिरानो यस्तो पनि माया हुँदा आफ्नो नहुँदा बिरानो यस्तो पनि माया यस्तो पनि माया यस्तो पनि माया मेरो भगवान् ओलीयुगको सुरु भयो ओलीले सबै शासन सत्ताहरू आफ्नै हातमा लिन खोजे अनि केही सिप नलागेपछि ओलीयुगको अन्त्य गर्नको लागि जनादेशको प्रधानमन्त्रीलाई हटाएर अदालतको परमादेशको प्रधानमन्त्री ल्याउनु पर्यो मेरो भगवान् अहिले त सत्तामा पुगेपछि प्रधानमन्त्री भएपछि जो पनि बा हुँदो रहेछन् मेरो भगवान् अघिल्लो पटकको प्रधानमन्त्री ओली बा सबैको बा ओली बा भए अहिले पनि एउटा बा छोटेर अर्को देउबा छन् पहिला सबैको लेउबा ओलीबा अहिले चाहिँ सबैलाई देउबा देउबा छन् मेरो भगवान् ओलीबा चाहिँ कस्ता खालको बा थिए भने मेरो भगवान् विपक्षीलाई उल्कै गरेर मुटु फुट्ने गरी रिसै उठ्ने गरी कलेजी नै चिरा चिरा पर्ने गरी प्वाक्क प्वाक्क बोलेर ओलीबाबाट गोलीबा हुनुभयो मेरो भगवान् अब ओलीबा पछि देउबाको पालो आएको छ देउबाले पनि त्यसरी नै प्वाक्क प्वाक्क बोलेर ओलीबाबाट गोलीबा भए जस्तो बा हुनुभन्दा राम्रा राम्रा कार्यक्रमहरू लिएर आएर देशको भलो गरेर जनताहरूले मन पराउने कामहरू भएका राम्रा राम्रा योजनाहरूको कार्यान्वयन गरेर सबैको मन जितुन् मेरो भगवान्
ओलीबा गोलीबा भएको जस्तै देउबा चाहिँ झ्याउबा परेर ननिस्कुन मेरो भवान। सत्ता शक्ति सबै हातमा लिँदै थिए ओली, विपक्षीको कलेजो नै चिरा पार्थे बोली। संसद पनि दुई दुई पटक विघटन नै गरे, अदालतको फैसलाले आफै दङ्ग परे। जनादेशको सरकार ढले, परमादेशको आए, नेताहरू मालामाल छन् जनताले के पाए। बर पिपलको छाया हुँदा आफ्नो नहुँदा बिरानो यस्तो पनि माया, हुँदा आफ्नो नहुँदा बिरानो यस्तो पनि माया, यस्तो पनि माया, यस्तो पनि माया। मेरो भगवान, अब एकैछिन कुरा गरौँ प्रचण्ड कमरेडको। मेरो भगवान, देश र जनतालाई अग्रगमन दिन्छु, न्याय दिन्छु, विकास दिन्छु भनेर दशौँ वर्षसम्म जङ्गलमा बसेर जनयुद्ध गरेर आएको जनताले धेरै आश गरेको प्रचण्ड कमरेड र उहाँको पार्टी मेरो भगवान, मलाई त कस्तो लाग्छ भने प्रचण्ड कमरेड माओवादीले जसलाई सपोर्ट गर्छ त्यो पार्टीको टुक्रा टुक्रा नै हुन्छ, विभाजनै हुन्छ कि जस्तो लाग्छ मेरो भगवान्। उदाहरणको लागि एमालेलाई टुक्र्याएर कोही एमाले कोही बिमाले भएर हिँडेका छन् मेरो भगवान्। अब त्यस्तै हो भने काङ्ग्रेसलाई पनि टुक्र्याएर कोही ए काङ्ग्रेस कोही बी काङ्ग्रेस भएर हिँड्न भेट छैन मेरो भगवान्। ओलीलाई समर्थन गरेर प्रधानमन्त्री बनाए, त्यसपछि ओलीसँग चित्त दुखेर माधव नेपाललाई उचालेर अहिले पार्टी विभाजनसम्म पुगे मेरो भगवान्। अहिले फेरि देउवालाई प्रधानमन्त्री बनाए उचालेर देउवाको कामहरू मलाई मन परेको छैन, अलि भएन गठबन्धन भत्किन सक्छ है भनेर आफैले समर्थन गरेर प्रधानमन्त्री बनाएको व्यक्तिको विरुद्धमा पार्टीको अन्य व्यक्तिहरूलाई नउचालुन् प्रचण्डले मेरो भगवान्। पौडेल लगायतका अन्य नेताहरूलाई उचालेर फेरि पनि सरकार गिराउने ढलाउनेतर्फ नलागुन् मेरो भगवान्। राम्रा राम्रा कामहरू अगाडि बढाउनेतर्फ लागुन् मेरो भगवान्। होइन, यो माओवादीको रणनीति अरू दलले किन बुझ्दैन? माओवादीको त चुनाव चिन्ह नै हँस्य हथौडा मेरो भगवान्। हथौडाले हानेर घामलाई टुक्रा टुक्रा पारिसक्यो, अब हँस्याले काटेर रुखलाई पनि टुक्रा टुक्रा पार्छ होला मेरो भगवान्। मलाई त्यस्तो लाग्छ, यो कुरा चाहिँ बेलैमा नेताहरू सचेत हुनुपर्छ मेरो भगवान्। ओलीलाई मलाई रिस उठ्यो भने भित्तामा पुर्याउँछु भनेको थिएँ मेरो भगवान्। भित्तैसम्म त अलिकति पुगेन, बालकोटको बारदलीसम्म चाहिँ पुर्याए मेरो भगवान्। हुन त दिमाग लाउन खेल खेल्नलाई ओली पनि कमका त रहन्छन् मेरो भगवान्। चुनावमा भोट ल्याएर जित्न माओवादीसँग मिले, आलो पालो गर्ने आश्वासन दिएर अल्झाए सर्लक्क आफैले निले। तर आफूले सर्लक्क निलेको अहिले आफैलाई घात भयो, आफ्नै घरबाट भाइहरू फुटेर विपक्षीलाई साथ दिएर आफूलाई घर्नघाटको बनाए मेरो भगवान्। अनि ओलीले सर्लक्क आफैले निलेर बसेपछि आफूले नपाउने भएपछि माधव र प्रचण्डलाई पनि बसी खान भएन मेरो भगवान्। ओलीको रणनीति बुझेर बिचके कठै माधव र प्रचण्ड जन, अन्य उपाय नलागेपछि गयो विरोध र आन्दोलनमा मन मेरो भगवान्। जे होस्, मैले ओली जस्तो बलियो, ओली जस्तो आँट भएको, ओली जस्तो साहसी मान्छे यो संसारमा देखेको छैन मेरो भगवान्। रोगले थलिएर किडनीको प्रत्यारोपण गरेर साह्रै अशक्त भएर बसेको मान्छे पनि झन् शक्तिशाली भएर झन् बलियो भएर फर्के मेरो भगवान्। अरू हामी सोझा साझा जनता त कोरोना लाग्छ कि कोरोनाले केही असर गर्छ कि भनेर डराएर दुईजनाबाट तिनजना भेट्न गएको छैन मेरो भगवान्। तर ओली कति बलियो रहेछ, उनलाई कति आत्मविश्वास रहेछ मेरो भगवान्। अरूलाई चाहिँ कोरोनाको भ्रम फैलाएर दुई तिनजना भेट्न हुँदैन भनेर आफू चाहिँ बाल्लटारबाट बालकोट जाँदा 10,000 भिड लिएर गए मेरो भगवान्। अरूलाई मात्र रहेछ कि क्या हो कोरोना रोग लाग्ने, केपी ओलीलाई देखेपछि कोरोना पनि भाग्ने हो कि जस्तो लाग्छ मेरो भगवान्। मेरो भगवान्, अब ओली प्रधानमन्त्रीबाट निस्केसँगै अरूलाई त आनन्द भो भयो, राष्ट्रपतिलाई झन् आनन्द भयो होला जस्तो मलाई लाग्छ मेरो भगवान्। ओली प्रधानमन्त्री हुँदा त कतिखेर संसद विघटनको फाइल लिएर कतिखेर के एजेन्डा लिएर साइन गर्नको लागि हस्ताक्षर लिनको लागि आउँथे मेरो भगवान्। अरू केही भएन भने, साह्रै टेन्सन पऱ्यो भने
राति 2 बजे चेहाना आउँथे। अब सरकारको प्रधानमन्त्रीहरू त्यसरी आएर राष्ट्रपतिलाई राति राति दुःख दिनुहुन्छ होला, चिया बनाउनु पर्छ होला जस्तो मलाई लाज छैन मेरो भगवान्। अब भने राष्ट्रपतिले दिउँसो आफ्नो कार्यालय चलाएर बेलुका चाहिँ आनन्दले निदाउन पाउनुहुन्छ होला मेरो भगवान्। मेरो भगवान् तनावमा अहिले सबैजना तनावमा हुनुहुन्छ, जनताहरू गरेर खान नपाएर तनाव, नेताहरू कुर्सी नपाएर तनाव, भागभन्डा नमिलेर तनाव। मेरो भगवान् अझ धेरै तनाव चाहिँ प्रचण्ड र देउबालाई छरे भन्ने सुनेको छु मेरो भगवान्। प्रचण्डले जिन्दगीको बाटो कता मोडे, प्रचण्डले जिन्दगीको बाटो कता मोडे, नयाँ काजी प्यारो भए पुरानाले छोडे, नयाँ काजी प्यारो भए पुरानाले छोडे, नयाँ काजी प्यारो भए पुरानाले छोडे। एउटा पीर छ मर्ने हो कि गठबन्धनको जरा, एउटा पीर छ मर्ने हो कि गठबन्धनको जरा, देउबालाई नि राणा शासन मान्नु पर्छ बरा, देउबालाई नि राणा शासन मान्नु पर्छ बरा, देउबालाई नि राणा शासन मान्नु पर्छ बरा। नारायण हाय हाय। अब एकैछिन कुरा गरौँ माधव कुमार नेपालको। माधव कुमार नेपाल जस्तो ठुलो हृदय भएको, महान आत्मा भएको, एकदमै हठी व्यक्तित्व मैले यो संसारमा देखेको छैन मेरो भगवान्। मलाई माधव कुमार नेपाललाई सम्झिँदाखेरि रामायण कालको याद आयो मेरो भगवान्। रामायणमा पनि भगवान् रामचन्द्रको पक्षमा आएर रावणको भाइ विभीषणले रावणका कमजोरीहरू रामलाई नभनिदिएको भए, रावणको भाइ रामको पक्षमा नभइदिएको भए रामले त्यो युद्ध जित्थेनन् मेरो भगवान्। र अहिले कलियुगको यो संसदमा पनि त्यस्तै भयो मेरो भगवान्। माधव कुमार नेपालले आफ्नो पार्टीमा विद्रोह गरेर आफ्नो भाइबन्धु ओली अनि अन्य साथीहरूसँग विद्रोह गरेर उनको कमजोरीहरूलाई नलेराइदिएको भए, विश्वासको मत नदिएको भए, सर्वोच्च अदालतमा नपुगेको भए प्रधानमन्त्री हुने देउबाबाको अवसर गुमिसकेको थियो मेरो भगवान्। म त आफ्नो घर जलाएर, आफ्नो घरलाई जलाएर, आफ्नो घरलाई ध्वस्त पारेर, आफ्नो घरलाई आगो लाएर काङ्ग्रेसको घर बनाउनको निम्ति, काङ्ग्रेसको सरकार चलाउनको निम्ति, काङ्ग्रेसको करेसालाई खरानी दिने माधव कुमार नेपाल जस्तो महान मान्छे अर्को कुनै मैले देखेको छैन मेरो भगवान्। ओलीले नि बादल रोजे माधव लत्याएर, ओलीले नि बादल रोजे माधव लत्याएर, बादल पनि बाटो लागे पानी खत्याएर, बादल पनि बाटो लागे पानी खत्याएर, बादल पनि बाटो लागे पानी खट्याएर। नारायण हाय हाय। मधेसवादी दलको पनि आफ्नै आफ्नै अडन, मधेसवादी दलको पनि आफ्नै आफ्नै अडन, बाहिर नेपाल नेपाल भन्छन् मनमा भारत जडन, बाहिर नेपाल नेपाल भन्छन् मनमा भारत जडन, बाहिर नेपाल नेपाल भन्छन् मनमा भारत जडन। अब मधेसवादी दलहरूले पनि आफ्नो हटलाई त्यागेर, आफ्नो घमण्डलाई त्यागेर, आफ्ना गलत एजेन्डाहरूलाई त्यागेर सही एजेन्डा लिएर आउनुपर्छ मेरो भगवान्। अलि जनताले आश गरेका केही राम्रा राम्रा नेताहरूबाट अपेक्षा गरे बमोजिमका जनताको इच्छा विरुद्धका अभिव्यक्तिहरूलाई बजारमा ल्याउने काम बन्द गर्नुपर्छ मेरो भगवान्। अब एकैछिन कुरा गरौँ रामचन्द्र पौडेलको मेरो भगवान्। रामचन्द्र यो नाम दुईवटा नाम बनेर मिलेको छ मेरो भगवान्। कि राम मात्रै हुनुपर्थ्यो, कि चन्द्र मात्रै हुनुपर्थ्यो। यो राम र चन्द्र दुईवटा नाम भएको भएर उनलाई कहिले पनि यो सत्ता भोग गर्ने अधिकारै प्राप्त हुँदै हुँदैन मेरो भगवान्। त्रेतायुगमा पनि भगवान् रामले आफूले पाएको राज्य भाइलाई दिएर आफू वनवास जानुभएको थियो। वनमा पनि अनेक दुःख कष्ट पीडाहरू सहेर फर्केर आउनु पर्यो मेरो भगवान्। अहिलेका रामचन्द्रलाई पनि सत्ता हातमा पार्नको लागि, पार्टीमा सभापति पद खानको लागि, प्रधानमन्त्री बन्न र देश चलाउनको लागि एकचोटि वनवास गएर नै आउनुपर्छ होला कि जस्तो मलाई लागिरहेछ मेरो भगवान्। मेरो भगवान् कतै कस्तो खबर आएछ, कतै कस्तो खबर आएछ, कतै बाढी पहिरो गएर धनजनको क्षति भएको छ, रात पुगेको छैन मेरो भगवान्।
उता महाकाली नदीमा तुइन चुडेर मान्छे मर्यो भन्ने खबर आछ। नेपाल सरकारको आधिकारिक व्यक्तित्वले त्यो विषयमा बोल्न मिल्दैन भनेका छन्। त्यहाँका जनप्रतिनिधिहरू के गरेर बसेका छन्? त्यो क्षेत्रबाट भोट पाएर चुनाव जितेर आउने नेताहरूले के गरेका छन्? मेरो भगवान्, एउटा गतिलो राम्रो खालको पुल निर्माण किन हुँदैन? मेरो भगवान्, यो विषयमा कहिले जान्छ हाम्रो सरकारको ध्यान? मेरो भगवान्, मेरो भगवान्। भन्न त सबैले अलि बुढाखाडा नेता धेरै भए, युवा नेताहरूको हातमा देश जानुपर्छ। युवाहरूले चाह्यो भने कायापलटै गर्न सक्छ। बुढाहरूको वर्चस्व कायम भए भएर अप्ठ्यारो भए हो भनेर भनिरहेछन् मेरो भगवान्। तर युवा नेताहरूले पनि मेरो भगवान्, अलिकति सम्भावना बोकेका युवा नेताहरूले पनि आफूलाई मन परेको, आफूले विश्वास गरेको, आफूलाई अलिकति सपोर्ट गर्ने नेताले भनेका नराम्रा कुरालाई पनि हो भनेर ताली बजाउने, बाउ सराई मान्दिने, हजुरबाउ सरा नै मान्दिने, अरूले भनेका चाहिँ सही कुरालाई पनि गलत देख्ने बानी भएर नै विकास नभए हो मेरो भगवान्। युवा नेताहरूले अथवा भनौँ बुढा नेताहरूले नै आफ्नो पार्टीमा भएका गलत कुरालाई गलत हो भनेर जबसम्म भन्न सक्नुहुन्न तबसम्म शान्ति सुशासन आउनेवाला छैन मेरो भगवान्। लोकतन्त्रमा मनमा लागेको कुरा राख्न पाउने अधिकार सबैलाई हुन्छ। त्यो कुरामा चाहिँ युवा नेताहरूले पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ मेरो भगवान्। आज यस झाउकिरी पार्टीको विशाल जनसभामा सहभागिता जनाउन आउनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा जनसमुदायहरूलाई मेरो न्यानो न्यानो अभिवादन छ, ताली। अनि मैले बोलेका मिठा मिठा कुराहरूलाई एउटा कमराले खिचेर आफ्नो युट्युबमा लगेर हाल्न आउनुहुने मेरो प्यारो युट्युबर साथीलाई पनि मेरो न्यानो अभिवादन छ। आज यस सभामा हाम्रो यस छ्याउकिरी पार्टीलाई कसरी अगाडि बढाउने र हाम्रो विपक्ष भ्याकुते पार्टीलाई कसरी ढलाउने भन्ने विषयमा गहन छलफल गर्नेछौँ साथीहरू, ताली। बिस्तर बिस्तर हाम्रो पनि आउँछ होला दिन, बाउहरूले जे भने नि राम्रो लाग्छ किन, विपक्षीले जे बोले नि कुरा अड्काउने हो, आफ्नाको त गलत माने ताली पड्काउने हो, झुटा गफ र भाषण मात्र हानेको मन पर्छ, हामी जस्ता भक्त मात्र छानेको मन पर्छ, लाइदेऊ अनुमान नेताले जे भने नि हस भन्ने म त हनुमान, नेताले जे भने नि हस भन्ने म त हनुमान, भक्त हनुमान, भक्त हनुमान। आहा कुट भने नि कुट्छौँ, हामी मार भने नि मार्छौँ, उनलाई मात्र उम्काएर सबलाई जालमा पार्छौँ, हाम्रो पनि पालो आउँछ आशा बोकी हिँड्छौँ, पर्यो भने उनका लागि ज्यानै पनि दिन्छौँ, अरूलाई केही दिने होइन आफैतिर सार्छौँ, विपक्षी र विरोधीलाई आत्था आत्था पार्छौँ, लाइदेऊ अनुमान नेताले जे भने नि हस भन्ने म त हनुमान, नेताले जे भने नि हस भन्ने म त हनुमान, भक्त हनुमान, म त हनुमान। मेरो भगवान्, अब एकैछिन कुरा गरौँ यो भ्रष्टाचारको काण्डहरूको विषयमा मेरो भगवान्। अन्य कुरामा नेपाल धेरै पछाडि छ मेरो भगवान्, मलाई चिन्ता पनि लाग्छ, मलाई असाध्यै पिर पनि लाग्छ। हाम्रो देश विश्वको देशहरूको तुलना गर्दाखेरि केही कुरामा अगाडि आउँदैन कि भन्ने पिर लाग्थ्यो, तर भ्रष्टाचारमा चाहिँ अबको केही वर्षमा नेपाल विश्वमा प्रथम हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ मेरो भगवान्। भ्रष्टाचारका काण्ड पनि धेरै काण्डै काण्ड छन् मेरो भगवान्। भ्रष्टाचारको काण्डले पनि एकदमै जरो किलो गाडेर बसेको छ मेरो भगवान्। गुरुआमा नमस्कार। नमस्कार नमस्कार। अनि बाबुको के समस्या होला? उही त हो नि गुरुआमा समस्या। हाम्रो देशमा जताततै अशान्ति, पाइला पाइलामा भ्रष्टाचार,
कहिले चाहिँ निर्मूल हुन्छ हेर्दिन परोस्। अत्याधिकै भयो यो भ्रष्टाचार त। कहाँ छ हाम्रो देशमा भ्रष्टाचार? कहाँ छ हाम्रो देशमा भ्रष्टाचार? यहाँ भ्रष्टाचार देखेकै छैन। अलि राम्रोसँग हेर्नुहोस् न, निहालेर हेर्नुहोस् त, कतै लुकेर बसेको पनि हुनसक्छ। अनि गुरुआमा, यसमा चाहिँ भरी छ, यसमा चाहिँ रित्तै छ, यो चाहिँ किन यस्तो भयो होला त गुरुआमा? अब यो चाहिँ यहाँभन्दा अगाडिको सरकारहरूले गरेको भ्रष्टको लिस्ट, यो चाहिँ अब यहाँ बाहिर निस्केर पनि छानबिन नभएको लिस्ट यसमा छ। अब आउने सरकारले गर्ने हरेक भ्रष्टको लिस्ट चाहिँ यसमा भरिँदै जान्छ। ए, कुरा त्यस्तो पो हो मेरो भगवान्। अब राजनीतिका केही कुरा भइहाले मेरो भगवान्। अहिले पछिल्लो समय देउबा बाको ज्योतिषको कुरा पनि चलेको छ, उहाँलाई सातपल्ट प्रधानमन्त्री हुन्छ भन्ने ज्योतिषले भनेको कुरा ठ्याक्कै मिल्यो भनेर चर्चा परिचर्चा भइरहेको छ मेरो भगवान्। अनि मलाई पनि अब यी नेताहरूको गरदशा के कस्तो छ, कुन नेताबाट विकासको सम्भावना छ, कुन नेता अगाडि बढ्ने, कुन नेता पछाडि हट्ने, मेरो भगवान् अब देशको स्थिति के होला भनेर एकचोटि एउटा जान्ने कहाँ गएर गरदशा देखाउन मन लाग्यो मेरो भगवान्। अनि म गएँ एउटा एकदमै नाम चलेको एउटा रोमान्टिक बाबा भन्ने हुनुहुँदो रहेछ। रोमान्टिक बाबाकोमा हाम्रो देशको सारा नेताहरूको भविष्य देखाउन भनेर गएँ मेरो भगवान्। अनि उहाँले पनि राम्रोसँग हेरिदिनु भयो मेरो भगवान्। गुरुदेव, अब यो हाम्रो देशको नेताहरूको दशा गर कस्तो छ, के कस्तो चलिरह, यो नेताहरूबाट विकासको सम्भावना छ कि छैन, के कस्तो छ, कुन नेताले विकास गर्न सक्छ, कुनले सक्दैन, सबै हेरिदिनु पर्यो गुरुदेव। यो नेताको बारेमा त पटक्कै हेरिदिनु, मेरो समय बर्बाद गर्नु छैन, धन्य सबै। त्यसो नभन्नु न गुरुदेव, देशको चिन्ता सबैलाई हुन्छ नि, हेरिदिनुहोस् न, बिन्ती छ गुरुदेव, बरु कति भेटिराख्नु पर्ने म राख्छु ल। ओहो, हाम्रो देशको सबै नेताले साह्रै साथ लाग्छ, राष्ट्रपतिलाई लाग्छ, देउबाजीलाई लाग्छ, प्रचण्डजीलाई लाग्छ, माधवजीलाई लाग्छ, अनि हेर्नुहोस् न यहाँ रामचन्द्रजीलाई पनि लाग्छ। अब हुँदा हुँदा मधेसी नेता सबैलाई लाग्छ। अब तर एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, राम्रोसँग सुन्नुहोस् है, अब सबै नेताहरू साढे साथी जम्मै एकै ठाउँमा छन्, अब साढे साढे मिलेर ओलीजीलाई चाहिँ एक्लै बनाउनु भयो, ओलीजीलाई चाहिँ अब खेद्नु भयो हेर्नुहोस्। अब लाग्नु त सबै नेतालाई साढे सात लागेको छ, अब त्यो साढे साढै मिलेर ओलीलाई खेप्छ खेप्छ, तर अरू नेतालाई चाहिँ साथ मात्रै राख्छ मेरो भगवान्। रोमान्टिक बाबाले भनेको कुरा मलाई हो जस्तो पनि लाग्यो। आखिर सबै नेताहरूको साढे सातबाट साढे साढे जम्मा भएर सात मात्रै बाँकी रहेर जम्मै साढेले चाहिँ ओलीलाई खेदेर बालकोटमा पुर्याए मेरो भगवान्। भन्न त प्रचण्डज्यूले भित्तामा नै पुर्याउँछु भन्नुभएको थियो, तर भित्तामा नपुर्याएर बारदलीसम्म चाहिँ पुर्याउनु भयो मेरो भगवान्। ए कुर्ची छोडी पर्ने भो जान, पर्ने भो जान, कहिले कसो आउनु है चिया खान, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रुख,
यता फर्कन हेरौँ तिम्रो मुख हे विपक्षीले हराउने बल गरे हराउने बल गरे लड्डु कुमारहरूले छल गरे झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे हार कस्तो हो मजाले चाख्यो मजाले चाख्यो उखान टुका धेरै भो कान पाक्यो झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो हे यस्तै पर्यो आफ्नो त बानी आफ्नो त बानी जता फाइदा उतै हो लगानी झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे कम्युनिस्ट भैनी आफन्ती पन छैन आफन्ती पन छैन धोकेबाजको मुख हेर्ने मन छैन झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे भगवानले तिमलाई त जुराए तिमलाई त जुराए परचण्डले भित्तामै पुराए झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे जिताइ हाल्यो सोचे नि सबले पाप सोचे नि सबले पाप बुहारी मन्त्री छोरीलाई मेर साप झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे प्रचण्डजी मनमा आस भर है मनमा आस भर है पौडेललाई नि अल्झाउँदै गर है झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख ए सेरुको नाम दिलभित्र भरे दिलभित्र भरे प्रचण्ड र माधवले घात गरे झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे मेरो लागि ज्यान दिने जस्ता छन् ज्यान दिने जस्ता छन् मेरो छोरा देख्यौ नि कस्ता छन् झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे दुनियाँले लगाउँथे अनुमान लगाउँथे अनुमान देख्यो तिम्रो सुग्रीव र हनुमान झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे सुख गुम्यो दुःखको बरसातले दुःखको बरसातले गफन लगाऊ बारदली प्रसादले झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे डराउँदिन बिपछि बने नि बिपछि बने नि म अभियोग लगाउँछु भने नि झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे गुन्लाको छौ अरू केही बोल्दिन अरू केही बोल्दिन हामी भएको फाइलै खोल्दिन झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे बस भाइ हो रमिता पार्न रमिता पार्न हिँड्छु म त सङ्गठन सुधार्न झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख
हे मनमा खुशी पहाडै जत्रै हो पहाडै जत्रै हो मेरो ज्योतिश्री जाल्नी खत्रै हो झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे मनमालाको तिर्सना मेटाउन तिर्सना मेटाउन तिम्रो ज्योति श्यामलाई नि भेटाउन झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो हे लगाऊ अब अम्सर बन्ड अम्सर बन्ड धन्यवाद छ माधव र प्रचण्ड झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख मेरो भगवान यहाँले थाहा पाइहाल्नुभयो हरेक क्षेत्रतिर विकृति छ हरेक विकृतिलाई हामीले नै खबरदारी नगर्ने हो भने न्यूनीकरण हुँदैन हुन त यो व्यतिथि विसङ्गति विकृतिको बारेमा बोलेर कहिले पनि साध्य हुँदैन तैपनि अब अर्को साल आउने जेरी वाचनमा राम्रा राम्रा कुराहरू राम्रा राम्रा योजनाहरूलाई यहाँहरू समक्ष सुनाएर यहाँहरूले पनि खुसीले प्रफुल्ल हुने दिन आओस् यही कामना गर्दै नेपाल र नेपालीको जय होस् भन्दै यहाँलाई गाई जात्राको फेरि पनि शुभकामना दिँदै हामी यो जेरी वाचन गाई जात्रा छैटौँ श्रृङ्खलाबाट सम्पूर्ण युनिट बिदा हुने अनुमति चाहन्छौँ मेरो भगवान्।